So, hello everyone, welcome back to my channel. This is Angel Khatiwada and you are watching Healthy Angel. So, यो हाम्रो 7 rules for healthy life भन्ने सिरिज चलिरहेछ अनि यदि तपाईले अगाडिको रुल्स हेर्नु भएको छैन भने सुरुमा त्यो अगाडिको रुल्सहरु हेर्नु होला हैन त्यसपछि मात्र तपाईले यो रुल्स बुझ्नु हुनेछ सो अगाडिको रुल्स हेर्नुको लागि तपाईले डिस्क्रिप्सनमा गएर चेक आउट गर्न सक्नुहुन्छ सो आजको रुलमा तपाईहरुलाई म रुल नम्बर 3 बताउन आँटेको छु यो रुल नम्बर 3 भनेको चाहिँ के छ भन्दाखेरि let the driver diagnose फर एक्जाम्पलको लागि चाहिँ जब एउटा एक्सपर्ट ड्राइभरले एउटा स्टियरिङ पकाड्ने बित्तिकै हैन उलाई थाहा हुन्छ कि उसको पछाडीको ढोका लागेको छ छैन हैन साइडको ढोका लागेको छ छैन मेरो गाडीको चक्कामा हावा कतिको छ भन्ने कुरा पनि उलाई त्यो स्टियरिङ पकाड्ने बित्तिकै थाहा हुन्छ का ठीक त्यसै गरेर हाम्रो बडीमा पनि एउटा डायग्नोज गर्ने सिस्टम हुन्छ हैन हाम्रो यो बडीले हामीलाई एउटा सिग्नलको फर्मबाट चाहिँ हैन हाम्रो बडीमा कुनै पनि प्रकारको डिफेक्ट अथवा कुनै पनि प्रकारको केही कुराको डेफिसिएन्सी छ भने एउटा सिम्पटमको माध्यमबाट बताउँछ जसरी त्यो गाडीमा चाहिँ तपाईको पेट्रोल सकिनट भने ब्लिङ गर्छ नि हैन त्यसै गरेर चाहिँ हाम्रो बडीले पनि हामीलाई बताउँछ त्यो हामीले चाहिँ चिन्नु सक्नुपर्ने हुन्छ मेन चाहिँ सो आज चाहिँ म के को बारेमा कुरा गर्न आँटेको छु भन्दाखेरि चाहिँ तीनटा फेमस डिजिजको बारेमा कुरा गर्न आँटेको छु हैन फेमस डिजिज भनेको चाहिँ ब्लड प्रेसर कोलेस्ट्रोल र डायबिटिज यो तीनटाको बारेमा कुरा गर्न आँटेको छु एकदम सर्टमा हैन अनि त्यसपछि हामी अरु रुल्सहरुमा कसरी क्युर गर्ने भन्ने कुरा बुझिहालिन्छ सो डायबिटिजको कुरा गर्ने हो भने चाहिँ तपाईको आजभन्दा धेरै साल वर्ष अगाडिको कुरा गर्दाखेरि जस्तै 1979 मा डायबिटिजको रेन्ज हेर्नुहुन्छ भने हैन 200 थियो अनि त्यसपछि फेरि 1997 मा फेरि तपाईको कति भइदियो भन्दाखेरि 140 भयो हैन त्यसपछि तपाईको 1999 मा 120 भयो त्यसपछि फेरि 2003 मा 100 मिलिग्राम पर डेसिलिटर भएको थियो हैन अनि फेरि तपाईको आजभन्दा 12 वर्ष अगाडि 2010 मा कुरा गर्ने हो भने चाहिँ 2010 देखि त फेरि HbA1c पनि चेक गर्नुपर्ने हैन दुनिया दिवाना चेकअप गर्नुपर्ने थियो तर यसो एनालाइज गर्नुपर्ने हो भने चाहिँ आजभन्दा धेरै वर्ष अगाडि हैन धेरै वर्ष अगाडि कुरा गर्ने हो भने डायबिटिज भन्ने रोग कसैलाई पनि लाग्दैन थियो का कसैको घरमा पनि डायबिटिज थिएन फिलहाल मानिम लाखौं जनामा एकजनालाई हुन्थ्यो होला हैन तर अहिलेको समयमा हेर्ने हो भने अहिले 2022 करेन्ट प्रेजेन्ट कन्डिसनमा त्यो एनालाइज गर्ने हो भने चाहिँ हरेकको घरमा डायबिटिज चाहिँ हुन्छ यदि एभरेजमा कुरा गर्ने हो भने हरेकको घरमा डायबिटिज हुन्छ म्याक्सिमममा डायबिटिज पेशेन्ट भेटिन्छ सो को चाहिँ डायबिटिज पेशेन्ट होइन भनेर यदि क्वेसन गर्ने हो भने चाहिँ हैन त्यो व्यक्ति चाहिँ डायबिटिज पेशेन्ट होइन जो व्यक्तिले चाहिँ आफ्नो ब्लड सुगर लेभल चेक गरेको छैन का हैन सो यो चाहिँ किन भनेको भन्दाखेरि चाहिँ आज तपाई हस्पिटल जानुहुन्छ भने डायबिटिज चेक गर्नको लागि तपाईको ब्लड सुगर चेक गर्नको लागि हैन तपाईको डाक्टरले चाहिँ अब यदि तपाईको डायबिटिजको जुन नर्मल रेन्ज भन्दा माथि छ भने तपाईलाई मेडिसिन सजेस्ट गर्नुहुन्छ हैन तर तपाईको नर्मल रेन्ज भन्दा एकदम नर्मलै छ भने पनि हैन तपाईलाई फेरि पनि तपाईलाई मेडिसिन सजेस्ट गर्नुहुन्छ का किन भन्दाखेरि चाहिँ यु आर अ प्री डायबिटिज भनेर का भन्नु खोजेको यदि रोग लाग्यो भने अथवा डायबिटिज लाग्यो भने डायबिटिजको मेडिसिन तपाईले लिनुपर्ने हुन्छ डायबिटिज लागेको छैन भने पनि डायबिटिज हुन्छ है भन्ने चाहिँ तपाईलाई चाहिँ मेडिसिन प्रिस्क्राइब गर्नुहुन्छ सो त्यही भएर चाहिँ अहिलेको समयमा यदि रोग लाग्दाखेरि पनि मेडिसिन लिनु पर्यो रोग लागेन भने पनि हैन फ्री डायबिटिज भनेर चाहिँ हामीले लिनुपर्ने हुन्छ जस्तै फर एक्जाम्पल तपाईको हाइपरटेन्सनको कुरा गर्नु भने यदि हाइपरटेन्सन भयो भने त्यो पनि दबाई लिनु पर्यो भएको छैन भने पनि प्री हाइपरटेन्सन भनेर चाहिँ दबाई दिइरहेको हुन्छ का हैन सो यस्तो भइरहेछ अहिलेको कन्डिसनमा चाहिँ अब हामी कोलेस्ट्रोलको कुरा गरौँ न हैन अब कोलेस्ट्रोलको कुरा गर्ने हो भने चाहिँ 1979 मा चाहिँ तपाईको 300 थियो हैन त्यसपछि तपाईको 1998 मा तपाईको 240 भयो त्यसपछि 1999 को कुरा गर्ने हो भने चाहिँ त्यसपछि फेरि तपाईको 200 मात्रै भयो हैन यदि त्यति छ भने चाहिँ यदि नर्मल रेन्ज भनेर भन्थ्यो सो प्रेजेन्ट कन्डिसनको कुरा गर्ने हो भने चाहिँ हैन अहिले भनेको तपाईको कोलेस्ट्रोलको कुरा गर्ने हो भने चाहिँ हैन तपाई कोलेस्ट्रोल चेकअप गर्न जानु हो भने चाहिँ तपाईलाई चेकअप भन्दा नि सुरुमा तपाईलाई एज सोध्छ का एज उमेर कति हो भनेर हैन तपाईले यदि 40 वर्ष हुनुहुन्छ र 40 वर्ष भन्दा माथिको हुनुहुन्छ भने चाहिँ हैन तपाईलाई कोलेस्ट्रोलको दबाई दिन्छ का उमेर सोधेर यो नयाँ रुल आइरहेछ अहिले हैन सो यस्तो छ अहिलेको कन्डिसन सो ब्लड प्रेसरको कुरा गर्ने हो भने चाहिँ नर्मल रेन्जको कुरा गर्ने हो भने सो 1997 मा चाहिँ तपाईको 160/100 लाई नर्मल रेन्ज भन्थ्यो 1998 मा कति भयो भन्दाखेरि 140/90 भयो अहिलेको कन्डिसनमा एनालाइज गर्ने हो भने चाहिँ 120/80 भनेको चाहिँ नर्मल भनेर भन्छ हैन 120/80 भन्दाखेरि माथि भयो भने हैन हामीले मेडिसिन लिनुपर्छ भनेर भन्छ तर यसो एनालाइज गर्ने हो भने जस्तै मानि फर एक्जाम्पल
म बाटोमा हिँड्ने एउटा सर्प देखेँ अरे होइन, ठुलो सर्प देखेँ भने मेरो के हुन्छ, म आत्तिन्छु नि त होइन, म त आत्तिन्छु। अब आत्तिसकेपछि मेरो ब्लड प्रेसर त्यतिखेर चेक गर्ने हो भने चाहिँ मेरो त्यति हाई देखाउँछ नि त। अब यसको मतलब के म ब्लड प्रेसरको पेसेन्ट हो भन्ने बुझिन्छ त? बुझ्दैन नि त। यो त हाम्रो भगवान्ले हाम्रो बडीमा चाहिँ एउटा यो इनबिल्ड मेकानिजम बनाइदिनु भएको हो क्या। यो भनेको चाहिँ हाम्रो एउटा इनबिल्ड मेकानिजम हो। जस्तै हामीसँग मात्रै हरेक जनावरलाई बनाइदिएको हुन्छ होइन। जस्तै तपाईँको हरिण जब जङ्गलमा चरिरहेको हुन्छ, चरिराख्दाखेरि चाहिँ उसलाई यो फिल भयो कि वरिपरि यसको छेउछाउमा चाहिँ होइन, अब चाहिँ बाघ छ भने उसलाई अलिकति फिल आयो भने चाहिँ होइन उसको हार्टबिट अपने आप पम्प हुन थाल्छ भने चाहिँ यो भनेको पनि एउटा इनबिल्ड मेकानिजम हो क्या, जनावरको लागि इनबिल्ड मेकानिजम हो जुन चाहिँ भगवान्ले नै बनाइदिएको। सो अब अहिलेको कन्डिसनमा यसो कुरा गर्ने हो भने चाहिँ होइन, हामी जब ब्लड प्रेसर चेक गर्न जान्छौँ नि, ब्लड प्रेसर चेक गर्न जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब हस्पिटल जाँदाखेरि नै ब्लड प्रेसर अपने आप हाम्रो बढ्दै जान्छ क्या। अनि बढेपछि जब डक्टरकोमा भेटिन्छ, डक्टरलाई भेट्दाखेरि अझै बढ्न थाल्छ क्या होइन। यो चाहिँ के हो भन्दाखेरि चाहिँ मेडिकल्ली यसलाई भन्छ व्हाइट कोट सिन्ड्रोम भन्छ क्या। जब व्हाइट कोट देख्ने बित्तिकै होइन ब्लड प्रेसर वेन्ट अप होइन, अनि त्यतिखेर चेक गर्दाखेरि चाहिँ होइन तपाईँको हाई आइदिरहेको हुन्छ। अनि हामीले चाहिँ हेर्दाखेरि अहिले हाई नै छ भन्ने जस्तो लाग्छ होइन। सो एउटा रिसर्चमा के पत्ता लागेको थियो भन्दाखेरि चाहिँ 70% भन्दा पनि ज्यादा व्यक्तिहरूलाई चाहिँ ब्लड प्रेसरको दबाई के को कारणले खाँदै हुन्छ भन्दाखेरि जब उहाँले चेक गर्दाखेरि इट वेन्ट अप होइन, मतलब त्यो कारणले मात्रै 70% भन्दा ज्यादा व्यक्तिले चाहिँ खाँदै हुन्छ क्या होइन। किन चाहिँ वेन्ट अप भयो भन्दाखेरि किन ब्लड प्रेसर त्यतिखेर चाहिँ हाई हो भन्दाखेरि चाहिँ व्हाइट कोट सिन्ड्रोम, मतलब सेतो कोट देख्ने बित्तिकै हाई हुने ब्लड प्रेसर। जति ठुलो हस्पिटल होइन अनि जति ठुलो डक्टर हुनुहुन्छ त्यति धेरै चाहिँ हाम्रो ब्लड प्रेसर पनि हाई हुन्छ भन्ने चाहिँ रिसर्चमा पत्ता लागेको छ क्या होइन। भनेपछि यति कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। जुन हामीले जुन मेडिसिन लिइरहेको छ होइन, त मेडिसिनले चाहिँ कसरी काम गर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई बताइदिन्छु। सो मैले धेरैजना ब्लड प्रेसरको पेसेन्टहरूलाई सोद्धाखेरि चाहिँ होइन तपाईँ मेडिसिनले किन खाँदै हुनुहुन्छ भनेर सोद्धाखेरि उहाँहरूले ब्लड प्रेसर घटाउनुको लागि अथवा हार्ट एट्याकबाट बच्नुको लागि चाहिँ भनेर भन्नुहुन्छ होइन। तर म आज तपाईँलाई एउटा इक्जाम्पलको फर्मबाट बताउँछु कि होइन ब्लड प्रेसरको दबाईले कुनै पनि रोल प्ले गर्दैन कि हार्ट एट्याकबाट प्रोटेक्ट गर्नको लागि होइन। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ तपाईँलाई म यहाँ बताउँछु। जस्तो सम्झिनु यो एउटा पाइप हो होइन, जहाँ चाहिँ तपाईँको वाटरको फ्लो भइरहेछ यहाँबाट होइन, वाटरको फ्लो यहाँबाट भइरहेछ। अब वाटरको फ्लो हुँदाखेरि चाहिँ पानी एउटा बगिरहेछ होइन, यताबाट पाइपबाट पानी बगिरहेछ। मैले यहाँनिर बिचमा चाहिँ मैले दरो पकाडिदिएँ भने होइन, दरो प्रेस गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि यताको तपाईँको पानीको फ्लो त ज्यादा भयो नि त, यताबाट प्रेसरमा आउँछ अब पानी चाहिँ होइन, किन यहाँ मैले टाइट पकाडिदिएको छु नि त, उताबाट पानीको फ्लो आइरहेछ होइन। भनेपछि सेम लाइक द्याट सम्झिनु यो भनेको तपाईँको ब्लड भेसल हो क्या। यो ब्लड भेसल हो, यहाँ ब्लड भेसलमा चाहिँ तपाईँको ब्लड फ्लो भइरहेछ। ब्लड फ्लो भइरहेको बेलामा चाहिँ होइन मान्दिम यहाँनिर तपाईँको ब्लकेज छ अरे। सो कन्सिस्टेन्टली कोही व्यक्तिलाई चाहिँ तपाईँको धेरै महिनासम्म चाहिँ ब्लड प्रेसर हाई छ होइन, 5 महिना 6 महिना होइन धेरै भइसकेको छ भने चाहिँ 100% ग्यारेन्टी हो उहाँको ब्लड भेसलमा चाहिँ तपाईँको ब्लकेज छ हुन्छ होइन। सो मान्दिम यो ब्लकेज यहाँनिर छ अरे होइन, ब्लकेज यहाँनिर छ भने त तपाईँको बिचमा ब्लकेज छ भने त यताबाटको ब्लडको फ्लो के हुने भयो त अब हाई हुने भयो नि त होइन, किनभने यहाँ त ब्लकेज भइदिइरहेछ होइन। यहाँ त तपाईँको अब जसरी पकाडेको जसरी नै होइन, त्यो पाइप पकाडेको जसरी नै तपाईँको यहाँभित्र ब्लकेज भनेको मतलब टक्सिन त्यहाँ फोहोर मैला जमिरहेछ। अब यताबाट तपाईँको ब्लडको फ्लो त हाई हुने भयो नि त होइन। भनेपछि सो अब ब्लड प्रेसरको दबाई लिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको ब्लड प्रेसरको दबाईले चाहिँ तपाईँको हार्टलाई चाहिँ फोर्स गर्छ कि कम प्रेसरमा चाहिँ फ्याले रगत भनेर भन्छ क्या। मतलब हाम्रो मुटुलाई चाहिँ होइन कम प्रेसरमा चाहिँ फ्याले रगत भनेर चाहिँ त्यसको रोल भनेको चाहिँ त्यो हो। भनेपछि यसको मतलब जुन त्यो ब्लकेज त छ अलरेडी होइन, ब्लकेज त अलरेडी छ तर त्यो ब्लकेजलाई चाहिँ केही पनि गर्दैन क्या होइन। भन्नु खोजेको ब्लड प्रेसर त कम भयो तर हार्ट एट्याकको सम्भावना त बढ्यो नि त फेरि, किनभने हार्ट एट्याकको सम्भावना तपाईँको त ब्लकेजसँग हुने हो नि त होइन। त्यो ब्लकेज पुरै टाल्यो भने त तपाईँको अथवा ब्लकेज पुरै भयो भने त हार्ट एट्याक त 100% हुन्छ होइन। भन्नु खोजेको त्यो मेडिसिनले चाहिँ के गरिरहेछ त भन्दाखेरि हाम्रो हार्टलाई चाहिँ कम प्रेसरमा चाहिँ फ्यालै रगत भनेर चाहिँ भनिरहेछ क्या। त्यही भएर जो व्यक्तिहरूले चाहिँ 1 साल 2 साल 3 साल अथवा 5 सालसम्म कन्सिस्टेन्टली तपाईँको ब्लड प्रेसरको दबाई खाँदै हुन्छ भने चाहिँ उहाँहरूलाई तपाईँको इरेक्टाइल डिसफङ्सन होइन, सेक्सुअल डिसफङ्सन अथवा इन्फर्टिलिटी भन्ने समस्या चाहिँ आउँछ। किनभने तपाईँको बडीमा चाहिँ ब्लड सर्कुलेसन इनफ मात्रामा हुँदैन क्या, त्यही भएर तपाईँको इरेक्टाइल डिसफङ्सन भन्ने समस्या चाहिँ देखिन्छ। किन भन्दाखेरि चाहिँ हाम्रो मुटुले चाहिँ कम प्रेसरमा चाहिँ रगत फ्यालिरहेछ नि त, किनभने त्यो दबाईले त्यही काम गरिरहेछ क्या।
किन भन्दाखेरि हाम्रो मुटुलाई चाहिँ दबाब छ कि त चाहिँ कम प्रेसरमा चाहिँ रगत खेले भनेर त्यही भएर चाहिँ इरेक्टाइल डिस्फङ्सन भन्ने समस्या चाहिँ आउँछ। लेट द डाइभर डायग्नोस भनेको अगाडि हामीले सिकेकै हो होइन। सो डाइभरलाई नै डायग्नोस गर्नको लागि चाहिँ हामीले दिनु पर्यो होइन। जस्तै यो रिसर्च पेपरमा पनि ठ्याक्कै त्यही भनिरहेछ। इन्भेस्टिगेटिभ रेडियोलोजी जर्नल 1991मा के भनेछ भन्दाखेरि तपाईँको यो रिसर्चमा चाहिँ के रिसर्च गरेछ भन्दाखेरि 50जना एकदमै हेल्दी व्यक्तिहरूलाई चाहिँ लिएर चाहिँ होइन उहाँहरूको अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि तपाईँको 50जना एकदमै हेल्दी व्यक्तिको अल्ट्रासाउन्ड गर्दाखेरि 10जनाको चाहिँ स्टोन देखियो क्या, ब्ल्याडरमा मतलब ग्ल्यान्ड ब्ल्याडरमा स्टोन देखियो। अब यो देख्ने बित्तिकै अब मैले तपाईँलाई अगाडि भनेको थिएँ हेर्नु होइन, हाम्रो बडीमा हरेक दिन तपाईँको टक्सिन त जम्मा हुन्छ त, स्टोन त बनिन्छ। स्टोन बनिसकेपछि त्यो अपने आप बडीले चाहिँ रिमुभ गर्ने काम गर्छ। त्यो भनेको बडीको फङ्सन गर्नको लागि होइन आफै बनाउँछ, आफै त्यसपछि तपाईँको रिमुभ गर्ने काम गर्छ। तर सायद त्यो स्टोन भएकै बेलामा चाहिँ अब मतलब 50जनामा 10जनाको त त्यो ल अफ एभरेजको हेर्ने हो भने नि तपाईँको त्यो केस त अवश्य आउँछ होइन। सो त्यो कन्डिसनमा चाहिँ के भन्दाखेरि तपाईँको डक्टरले चाहिँ अब अपरेसन गर्नुपर्छ भन्दाखेरि चाहिँ अब उसले अपरेसन गर्न रेडी हुनुभयो भने चाहिँ अब यति कुरा हामीले बुझ्नु पऱ्यो कि हाम्रो यो जुन बडी छ यो बडी भगवान्ले प्याक गरेर पठाएको होइन। यसलाई भित्र खताललाई चाहिँ हेर्नु भन्नु पठाएको होइन। त्यो पठाउने बित्तिकै हाम्रो प्याक हुनुभन्दा अगाडि त अपरेसन गर्नुभन्दा अगाडिको बडी र अपरेसन गरिसकेपछिको बडी फरक हुन्छ। मतलब बडीले गर्ने फङ्सन्समा फरक पर्छ क्या होइन। सो यो प्याक गरेको बडीलाई प्याकै रहन दिनुहोस्, यसलाई खोलेर हेर्ने काम चाहिँ गरौँ भने चाहिँ हाम्रो बडीको सिस्टमहरू चाहिँ बिग्रिनु थाल्छ। सो त्यसै गरेर होइन यहाँ तपाईँले अर्को पनि हेर्न सक्नुहुन्छ केही ग्रुप अफ पिपुललाई चाहिँ एकदमै हेल्दी पिपलहरूलाई चाहिँ होइन रिसर्च गर्दाखेरि चाहिँ उनीहरूको एकदम ब्याक पेन भयो भनेर चाहिँ हस्पिटलमा जाँदाखेरि होइन त्यो डक्टरलाई चाहिँ यति थाहा छ कि उनीहरूलाई एकदम ब्याक पेन छ भन्ने कुरा चाहिँ यति थाहा छ होइन। ब्याक पेनको लागि ट्रिटमेन्ट गर्न आएको छ भन्ने कुरा थाहा हुन्छ। तर एक्चुअली उनीहरूलाई चाहिँ एकदम हेल्दी हुन्छ उनीहरू त्यो ग्रुप अफ पिपलहरू चाहिँ होइन। त्यो ग्रुप अफ पिपलहरूको ब्याकहरूको एमआरआई मसिन नगरा चाहिँ यदि चेकअप गर्दाखेरि चाहिँ के थाहा पायो भन्दाखेरि तपाईँको त्यो ग्रुप अफ पिपल जो चाहिँ एकदमै हेल्दी थियो होइन उनीहरूको पनि 50% व्यक्तिहरूको चाहिँ होइन ब्याक पेन भन्न देखाइदियो क्या। भनेपछि यो मैले भनिरहेको होइन है, फेरि यो भनेको न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिन 1994 भन्छ। यो भनेको दुनियाँको सबैभन्दा नम्बर 1 जर्नल अफ मेडिसिन भन्छ। ब्रिटिस जर्नल अफ मेडिसिन, इङ्ल्यान्ड जर्नल अफ मेडिसिन भनेको दुनियाँको सबभन्दा नम्बर 1 रिसर्च गर्नमा सबभन्दा नम्बर 1। यो यिनीहरूले गरेको रिसर्चमा चाहिँ कसैले पनि क्वेसन रेज गर्न सक्दैन क्या, तपाईँले आफै पनि गरेर हेर्न सक्नुहुन्छ होइन। सो यस्तो छ अहिलेको स्थिति भनेको। सो यस्तो तरिकाको रिसर्च तपाईँले हेर्न सक्नुहुन्छ। फेरि अब यसै गरेर तपाईँको होइन केही ग्रुप अफ पिपलहरूको चाहिँ एकदम हेल्दी व्यक्तिहरूलाई चाहिँ होइन रिसर्च गर्दाखेरि चाहिँ उनीहरूको स्क्यान गर्दाखेरि चाहिँ के देख्यो भन्दाखेरि तपाईँको डक्टरलाई यति थाहा छ कि उनीहरू चाहिँ चेकअपको लागि आएको अनि उनीहरूलाई एकदम डह्रो एकदम साह्रो चाहिँ खुट्टा दुखिरहेछ भन्ने कुरा चाहिँ डक्टरलाई थाहा छ होइन। तर एक्चुअली उनीहरू चाहिँ एकदम हेल्दी व्यक्तिहरू छ। उनीहरूको रिसर्च गर्दाखेरि के थाहा पायो भन्दाखेरि त्यो ग्रुप अफ पिपलमा चाहिँ 40% पिपलहरूको चाहिँ घुँडामा चाहिँ दर्द छ, घुँडामा चाहिँ तनाव छ भन्ने चाहिँ रिपोर्टमा आयो क्या। सो यो रुल्समा चाहिँ मैले बताउनु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो बडीले आफै नै डायग्नोस गर्न सक्छ होइन। हाम्रो बडीले तपाईँको एउटा सिम्पटमको माध्यमबाट धेरै कुराहरू चाहिँ बडीमा भइरहेछ भन्ने कुरा चाहिँ आफै एनालाइज गर्न सक्छ। यदि सकिन्छ भने आफ्नो बडीलाई आफै नै डायग्नोस गरौँ होइन। अनि चाहिँ कुनै पनि एक्सटर्नल सोर्सको युज नगरिकन पनि हामीले आफ्नो बडीलाई चाहिँ डायग्नोस गर्न सकिन्छ। अन्तिममा होइन यदि मेरो च्यानल तपाईँहरूले सब्सक्राइब गरिदिनु भएको छैन भने तल रहेको त्यो रातो कलरको सब्सक्राइब बटनलाई त्यहाँ क्लिक गरिदिनु होला होइन। त्यहाँ क्लिक गरिसकेपछि त्यहाँनिर अल नोटिफिकेसन भन्ने आउँछ, त्यहाँनिर अलमा क्लिक गरेर चाहिँ बेल आइकन पनि अन गरिदिनु होला ताकि तपाईँहरूले मेरो आउनेवाला अपडेट्सहरू आउनेवाला भिडियोजहरूको नोटिफिकेसन तपाईँले पाउनुहुनेछ ल। धन्यवाद।